सरलाई कर्पोरेट नेपालमा स्वागत छ। थ्याङ्क यू भेरी मच आइदिनु भयो, धेरै धेरै धन्यवाद। सब ठिकै छ। लकडाउनले एउटा खालको त्रास सृजना गरिरहेकै थियो, हामी जोगिने प्रयत्न गर्दै थियौँ। सरकारले अकस्मात एउटा विधेयक ल्यायो, त्यो विधेयकले अब बैंक तथा वित्तीय संस्थालाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र लाँदै रहेछ, प्रस्ताव गरियो। किन त्यस्तो भयो? तपाईँहरूको रियाक्सन त्यो माथि कसरी व्यक्त गरिरहनु भएको छ? मलाई त लाग्छ होइन, आज हाम्रो देशको कोभिडभन्दा ठुलो प्रब्लम भनेको भ्रष्टाचार, करप्सन हो। आज एउटा नेपाली भएर मलाई लाज लाग्ने कुरा चाहिँ नेपाल यो भ्रष्ट देशहरूको लिस्टमा हेर्नुहुन्छ भनेदेखि एकदम मुनि छ। हामी संसारकै सबभन्दा भ्रष्ट देशहरू मध्येमा टप 10 मा आउँछौँ। मलाई लाग्छ हामी सबैजनाले आत्मालोचना गरेर एकचोटि हेर्नु पर्यो, भ्रष्ट को छन्? डक्टर भ्रष्ट छन्, इन्जिनियर भ्रष्ट छन्, ब्याङ्कर भ्रष्ट छन्, मिडिया भ्रष्ट छन्। कुन क्षेत्रले गर्दाखेरि हामी चाहिँ यो लिस्टको टप 10 मा पुग्यौँ त? र त्यो टप 10 बाट हामी हट्नै पर्छ। त्यो हट्नलाई होइन विधेयक ल्याइयो, यो गरियो, त्यो गरियो। त्यो विधेयक नल्याउँदाखेरि होइन जुन क्षेत्रलाई कार्यक्षेत्रमा अख्तियार दुरुपयोगमा पर्दैन थियो उहाँहरू सबभन्दा भ्रष्ट भएको भएर चाहिँ हामी चाहिँ त्यो लिस्टमा परेको भएदेखि त्यो ठिकै होला। तर हामीले एकचोटि सबैजना नेपालीले आत्मालोचना गरेर हामी यो लिस्टको टप 10 मा पुग्यौँ, को छ भ्रष्ट हाम्रो देशमा भनेर एकचोटि हेर्नु पर्यो। र जो भ्रष्ट छ उनीहरूमाथि कारबाही चाहिँ हुनु पर्यो। त्यो ब्याङ्कर होस्, डक्टर होस्, इन्जिनियर होस्, अरू कुनै पनि पेसाको हुनसक्छ होइन, त्यो उहाँहरूमाथि चाहिँ कारबाही चाहिँ हुनुपर्छ। तर जुन अहिले कार्यक्षेत्र छ हाम्रो अख्तियार दुरुपयोगको, उहाँले त्यो कार्यक्षेत्रमै काम गर्दाखेरि पनि हामी यो भ्रष्टको टप 10 मा आएको छ। त्यही भएर म एउटा ब्याङ्कर हुँ, यहाँले मलाई सोध्नुभयो होइन, डर लाग्छ अब हामी पनि आउने भयो भनेर। तर म यो विषयको विशेषज्ञ होइन कि को आउनुपर्छ यसमा भनेर चाहिँ। त्यही भएर हामीले चुनावबाट होइन पार्लियामेन्ट इलेक्ट गरेको छौँ। नेपाल सरकार 2/3 मेजोरिटी भएको नेपाल सरकार छ। अख्तियार दुरुपयोग उहाँहरू नै हुनुहुन्छ, त्यहाँ सरकारले नियुक्त गरेको होइन कमिसनरहरू हुनुहुन्छ। त्यही भएर म एउटा ब्याङ्क चलाउने मान्छेले म यो विश्लेषण गर्न चाहदिनँ कि यो ठिक हो कि बेठिक हो। यो सँगसँगै तपाईँले अनि कोरोना भाइरसको लागि चाहिँ होइन यो के अरे एन्टिबायोटिक खाएदेखि चाहिँ ठिक हुन्छ हो कि होइन अनिलजी भनेर सोधेको भएदेखि मेरो जति गहिराइमा त्यसमा होइन विशेषता छ यसमा पनि त्यति नै। तर संसारभर बैंक तथा वित्तीय संस्थालाई नियमन गर्ने केन्द्रीय निकायको स्वायत्ततामा जोड दिइन्छ। IMF वर्ल्ड ब्याङ्कले पनि त्यसलाई एकदमै ठुलो महत्त्वका साथ उठाइरहेको हुन्छ। तर हामी कहाँ तिनै क्षेत्र जो राम्रो गरिरहेका छन् भनिँदै आइयो, त्यही क्षेत्रमाथि आँखा लाग्यो। होइन, म त के भन्छु भने आज नियमन निकायहरू हेर्नुहुन्छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्क नियमन निकायहरूमा चाहिँ नम्बर 1 मा छ होला। त्यही नम्बर 1 मा भएको कारणले गर्दाखेरि आज वित्तीय क्षेत्र यस्तो ट्रान्सपेरेन्ट, यस्तो गुड गभर्नेन्समा यस्तो प्रोफेसनल छ होइन। अहिले पनि हेर्नुहोस् न, नेपाल सरकारलाई गाह्रो पर्यो भनेर कुन क्षेत्रले सबभन्दा बढी ट्याक्स तिर्यो त? वित्तीय क्षेत्रले नै हो। तर यही क्षेत्र हो जुनमा चाहिँ राहतको नाममा हामीले 2% ब्याज पनि कम गरेको छौँ होइन, इन्ट्रेस्टलाई क्यापिटलाइज गरेको छौँ, इन्स्टलमेन्टलाई पुसब्याक गरेको छौँ, यो सबै चिज गरेको छ होइन। यो गर्दा गर्दै पनि यहाँले भन्दाखेरि चाहिँ नियमन निकायलाई नेपाल सरकारलाई चाहिँ होइन यही क्षेत्रलाई चाहिँ अझ हेर्नुपर्छ भनेर भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले उहाँले गर्नुपर्ने सुपरभिजन इन्सपेक्सन राम्रोसँग गर्नु भएको छैन कि त्यही भएर हो कि यो भएको। तर मलाई लाग्छ जुन देशमा चाहिँ जस्तै नेपालमा आज स्वाभाविकै हो, किनभने हेर्नुहुन्छ भनेदेखि वित्तीय क्षेत्रले सबभन्दा बढी नाफा गरेको छ, वित्तीय क्षेत्रको सेयर सबभन्दा माथि गएको छ, वित्तीय क्षेत्रमा कार्यरत मान्छेहरूले सबभन्दा धेरै तलब खाइरहेको छ भन्ने जुन चाहिँ एउटा पर्सेप्सन छ मार्केटमा। त्यही भएर चाहिँ अख्तियार दुरुपयोगले पनि यो क्षेत्र त धेरै ठुलो रहेछ, यसमा त धेरै पैसा हुँदो रहेछ, त्यसमा पनि होइन सर्वसाधारणको डिपोजिट पनि यहीमा आउँदो रहेछ भनेर उहाँहरूले यो क्षेत्रलाई पनि आफ्नो निकायमा लिनु खोज्नु भएको जस्तो लाग्छ होइन। तर यसमा चाहिँ यहाँले भन्नुभएको जस्तै इन्टरनेसनल बेन्चमार्क पनि एकचोटि हेर्नु पर्यो होइन। जुन चाहिँ हाम्रो छिमेकी राष्ट्रहरू संसारभरि चाहिँ वित्तीय क्षेत्रलाई कसरी कुन किसिमले चाहिँ कन्ट्रोलमा राखिन्छ भनेर। र मलाई जहाँसम्म लाग्छ अमेरिकामा फेडरल रिजर्भ, ब्याङ्क अफ इङ्ल्यान्ड होला होइन,
जापानमा, भारतमा, हाम्रो चाइनामा सबै चाहिँ सेन्ट्रल ब्याङ्ककै निकायमा रहन्छ होला, किनभने यो अलिकति टेक्निकल चिजहरू पनि हो र यसमा विश्वासको पनि धेरै कुरा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज नेपालमा हेर्नुहुन्छ भनेदेखि यो म जुन ब्याङ्कमा छु, नाबिल ब्याङ्क नेपाल अरब ब्याङ्क भएर आएको 35 वर्ष भयो। प्राइभेट सेक्टर जोइन्ट भेन्चर ब्याङ्क पहिलो बनेको नेपाल अरब ब्याङ्क हो। यो 35 वर्षको दौरानमा जहाँ ब्याङ्किङ थियो नेपाल अरब ब्याङ्क सुरु हुँदाखेरि र जहाँ ब्याङ्किङ आज छ त्यसमा धेरै परिवर्तन आइसकेको छ, रूपान्तरण आइसकेको छ। त्यो रूपान्तरण चाहिँ एउटा चाहिँ गुड गभर्नेन्स र प्रोफेसनलिजममा पनि आएको छ। आज धेरै कम सुनिन्छ ब्याङ्करहरूले घुस खाए होइन, ब्याङ्करहरू करप्ट भए भनेर, किनभनेदेखि कम्पनसेसन राम्रो छ। कम्पनसेसन राम्रो भएपछि तल्लो लेभलमा होस्, मध्यम लेभलमा, हायर लेभलमा घुस दिँदाखेरि पनि मान्छेले विचार गर्छ यो लिएर के फाइदा। तपाईँ आफैले भनिहाल्नुभयो सबैभन्दा राम्रो अनुशासित सभ्य ट्रान्सपारेन्ट क्षेत्र चाहिँ ब्याङ्किङ क्षेत्र हो। तर पटक पटक यसै माथि आँखा लगाइयो यो सत्ता सञ्चालन गर्नेहरूको नकर्मण्यता हो वा तिनलाई कसैले मिसगाइड गरिरहेका छन्। म त के भन्छु भनेदेखि म एउटा ब्याङ्कर हुँ होइन, मैले मेरो छोरीलाई हेर्दाखेरि सबै गुण भएको देख्छु, सबै चिज राम्रो देख्छु। म ब्याङ्कर भएको भएर ब्याङ्किङमा सबै चिज राम्रो देख्छु, ब्याङ्कर राम्रो, ब्याङ्किङ राम्रो, वित्तीय क्षेत्र राम्रो, वित्तीय संस्था राम्रो भन्ने त्यो स्वाभाविकै हो नि। 30 वर्ष मेरो जिन्दगी नै वित्तीय क्षेत्रमा गइसक्यो। तर यो होइन रहेछ भनेदेखि मैले अघि भने नि नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, नेपाल सरकार निकायहरू यस्तो हो जसले चाहिँ हामी मात्रै होइन सबै क्षेत्रहरूलाई हेर्नुपर्ने निकायहरू हो उहाँहरूले। अब अहिले चाहिँ होइन अख्तियार दुरुपयोगले प्राइभेट सेक्टरलाई पनि हेर्ने, अब अहिले सुनेको छ होइन हाम्रो चाहिँ पब्लिकली लिस्टेड कम्पनीलाई पनि हेर्ने भन्ने चाहिँ जुन दिशामा हामी अगाडि बढिरहेको छौँ। बल्ल तल्ल हामीले चाहिँ होइन हाम्रो ठुलो ग्राहकहरूलाई भनेर लिस्टिङ गर्नुहोस् होइन, नाफा भनेको सीमित होइन, अलिकति बढाउनुपर्छ भन्ने। अब यसले त ठ्याप्पै बन्द गरिदिन्छ, कोही पनि लिस्ट हुँदैन। लिस्ट भएको पनि डिलिस्ट कसरी हुने भनेर त्यो लाग्छ। ब्याङ्कहरूलाई चाहिँ 30% हाम्रो चाहिँ पब्लिकमै जानुपर्छ, हाइड्रोलाई होला, उहाँहरू बाहेक अरू कोही पनि लिस्ट हुँदैन। यो विधायक पास भयो भनेदेखि चाहिँ यो लिस्ट भएर अख्तियारको उसमा आउने भनेर फेरि अख्तियारको उसमा आउने तर्सिनु पर्दैन कि। इफ देयर इज गुड ट्रान्सपेरेन्सी, गभर्नेन्स, प्रोफेसनलिजम इन कमिसन अफ अब्युज अफ इन्भेस्टिगेसन अफ अब्युज अथोरिटी, हामी किन तर्सिने होइन? किन भनेदेखि हामीले केही गरेको छैन, त्यतातिर पनि त्यही लेभलको प्रोफेसनलिजम, गभर्नेन्स, ट्रान्सपेरेन्सी हुनु पऱ्यो। हाम्रो पनि छ भनेदेखि ठिकै छ। पुलिस छ भनेर म तर्सिदिनँ नि। त्यस्तो अजय श्रेष्ठको प्रकरण आयो त्यति बेला नि तपाईँ ब्याङ्करहरूले इट्स नट फेयर, यस्तो नहुनु पर्थ्यो भनिरहनु भएको थियो। हामी सुनवाई गर्छौँ भन्दै त्यो चिज एउटा कोर्समा अघि बढिहाल्यो। यति बेला अख्तियारको प्रकरण आयो फेरि, यी सबै चिजले मनोबल त बढाउँदैन होला फेरि पनि? डेफिनेटली मनोबल बढाउँदैन, किनभने जुन चाहिँ क्षेत्र होइन, जुन चाहिँ अब अनिल शाह मात्रै होइन कि हजारौँ नेपालको युवाहरू चाहिँ ब्याङ्करहरू हुन्छन्, वित्तीय क्षेत्रमा क ख गमा काम गरिरहेको छन्, प्रोफेसनली काम गरिरहेको छौँ। यस्तो हुँदाखेरि चाहिँ हाम्रो मनोबल घट्ने मात्रै होइन, जनताको पर्सेप्सन पनि होइन ब्याङ्कहरू साँच्ची नै ठग रहेछन् कि करप्ट रहेछन् कि यो आयो भने, किनभने वित्तीय संस्थाहरू, वित्तीय क्षेत्र भनेको विश्वासको क्षेत्र हो। आज पसिना बगाएर बुद्धि चलाएर कमाएको पैसा नेपाली सर्वसाधारण नेपालीले खाता खोलेर नाबिल ब्याङ्कमा या अरू ब्याङ्कमा राख्छ, उहाँहरू ढुक्क भएर कि हाम्रो चाहिँ पैसा सुरक्षित छ भनेर। उहाँहरूको मनमा चिसो पस्यो कि यिनीहरू पनि भ्रष्ट रहेछन् भनेर भन्यो भनेदेखि त के गर्नुहुन्छ उहाँहरूले? निकाल पैसा बाबु घरमै राख, ब्याज छ्याज छोड्दै यो मेरो त साउनै जाला भनेर। त्यो भयो भने अर्थतन्त्र कसरी चल्छ? त्यो भयो भने वित्तीय क्षेत्र कसरी चल्छ? त्यो भएर म चाहिँ भन्छु बिरामीलाई डक्टरले हेर्नु पर्यो। अनि यहाँ चाहिँ अहिले कोरोनासँगै म दाजु चाहन्छु, हाम्रो यो एउटा सामाजिक एउटा पर्सेप्सन कस्तो बन्यो भनेदेखि चाहिँ कसैलाई कोरोना पोजिटिभ आयो भने त्यो चाहिँ समाजले नै फाल्देला, मेरो परिवारले नै फाल्देला भन्ने डर आयो। त्यही भएर मान्छेले मलाई होइन कोरोना भएको छ कि भने पनि ऊ चाहिँ जाँदैन टेस्ट गर्नलाई। यो होइन नि, हाम्रो त एकदम सकारात्मक हुनुपर्ने। आउनुहोस् टेस्ट गर्नुहोस्, त्यसपछि होइन हाम्रो चाहिँ औषधि उपायहरू छन्, त्यो हुन्छ, समाजले पनि ठिकै छ केही हुँदैन भन्ने त्यो हुनुपर्ने हो। अब अहिले यो जुन चाहिँ अहिले जुन दिशामा हामी अगाडि बढिरहेको छौँ त्यसले चाहिँ जुन एउटा क्षेत्र चाहिँ हामीलाई लाग्छ होइन राम्ररी अगाडि बढिरहेको थियो, प्रोफेसनल थियो, ट्रान्सपेरेन्ट थियो, राम्ररी ट्याक्स तिरिरहेको थियो, अब त्यो क्षेत्रमा पनि चाहिँ एउटा भ्रम आउने भयो कि यिनीहरू पनि यस्तै हो कि भनेर। जुन चाहिँ कारण म भन्छु नि, नेपाल हामी होइन सबभन्दा भ्रष्ट देशको लिस्टमा पर्ने कारण वित्तीय संस्थाहरू हो भने पनि वित्तीय संस्थाहरूमा चाहिँ एकदम निगरानी हुनुपर्छ, यो हुनुपर्छ, गर्नुपर्छ। राष्ट्र ब्याङ्कले प्रपरली नियमन गरेन, त्यसकारण अब अख्तियारलाई नै इन्जेक्ट गरौँ भन्ने त्यो आइडिया आयो कि त्यता पनि सोच्न? त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। तर राष्ट्र ब्याङ्क भनेको पनि हाम्रो नेपाल सरकारकै एउटा अङ्ग हो होइन, अटोनोमस हो। र मलाई लाग्छ
मान्छेले त जे पनि भन्छ नि, तपाईँले मेरो टाई नराम्रो भन्नु होला, उहाँले राम्रो भन्नु होला, यो त्यो, तर प्रुफ देखाउनु पर्यो कि हाम्रो राष्ट्र ब्याङ्कले राम्रो काम गर्नु सकेको छैन भनेर के हो त, कुन आधारले यो भनियो त होइन? नेपालको ब्याङ्कहरूको एनपिए सबभन्दा राम्रो छ पुरा साउथ एसियामा। आज डिपोजिटिङ कस्टमरलाई सोध्नुहोस्, रेमिटेन्स कस्टमरलाई सोध्नुहोस्, लोन कस्टमरलाई सोध्नुहोस् होइन, तपाईँहरू यति मिडिया छ के अनिल शाहलाई घुस दिनु परेको छ, ब्याङ्कमा घुस दिनु परेको छ, केही ब्याङ्किङ काम गर्दाखेरि लोन लिँदाखेरि होस् या होइन कोही गर्दाखेरि घुस दिनु परेको छ भने सोध्नुहोस् न, सर्वसाधारण त्यो आइहाल्छ नि होइन। अरू क्षेत्रमा चाहिँ जे काम गर्दाखेरि पनि घुस अलिकति दिनुपर्छ, चिया पानीलाई भन्ने त्यो ब्याङ्किङमा दिनुपर्छ भने सोध्नुहोस् न होइन। अहिले त हामी एउटा होइन एकदम अथोरिटेरियन डिक्टेटोरियल उसमा छैन नि, मिडिया इज फ्री, सोध्नुहोस्, हाम्रो ग्राहकलाई सोध्नुहोस् होइन, सर्वसाधारणलाई सोध्नुहोस्, एउटा पर्सेप्सन डिटर्मिन गर्नुहोस् कि ब्याङ्कै भ्रष्ट भएर यो देश हाम्रो चाहिँ टप 10 भ्रष्ट देशमा परेको हो भनेदेखि चाहिँ डेफिनेटली म माथि मेरो संस्थामाथि उसमा कारबाही गर्नुपर्छ। त्यही भएर म भन्दिनँ अख्तियारको निगरानीमा वित्तीय संस्था आउनुपर्छ कि पर्दैन भनेर, यो अनिल शाहले भन्ने कुरा होइन, यो नेपाल सरकारले, अर्थ मन्त्रालयले, नेपाल राष्ट्र ब्याङ्कले भन्ने, किनभने बिरामी भइसकेपछि डक्टरले जे औषधि दिन्छ त्यो खानु पर्यो नि, म यही औषधि खान्छु किन यो मिठो लाग्छ भनेर त भन्नु भएन। राष्ट्रपतिसँग कुरा गरिरहनु पछिल्लो चरणमा यो प्रकरण आयो, राष्ट्र ब्याङ्कमा कुरा भएको छैन, त्यो फेरि मेरो चाहिँ दृष्टिकोण छ होइन, अरूको फरक होला। यस्तो कुरामा चाहिँ हरेक संस्था दौडेर जाने होइन कि, मेरो दृष्टिकोण यो अर्को होइन। यसमा चाहिँ नेपाल ब्याङ्कर्स सङ्घ जान्छ, हाम्रो चाहिँ यहाँ डिस्कसन एकदम भाइब्रेन्ट डिस्कसनहरू भइरहेको छ, यो भर्खर आएको कुरा हो र मलाई लाग्छ नेपाल ब्याङ्कर्स सङ्घले पनि एउटा आफ्नो पोइन्ट अफ भ्यू नेपाल राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयलाई होइन, पार्लिमेन्टमा पनि हाम्रो पोइन्ट अफ भ्यू राख्छौँ होला। अब त्यो हाम्रो पोइन्ट अफ भ्यू हो होइन, त्यो पोइन्ट अफ भ्यू सुनिएर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भनेर त्यो हामीले थाहा छैन। एउटा कुरा चाहिँ म स्पष्ट बनाउँछु होइन, हामी अरू क्षेत्र जस्तो होइन, हामी चाहिँ कहिले पनि भन्दैनौँ हामी आन्दोलनमा उत्रिन्छौँ, हामी ब्याङ्कै बन्द गरिदिन्छौँ। हामी एउटा इसेन्सियल सर्भिस हो, हस्पिटल जस्तो हो, डक्टर होइन पुलिस जस्तो हो, हामी काम गरिरहन्छौँ होइन। काम गर्ने शैलीमा अलिकति फरक होला, यो सबै चिज एकदम ऊ भयो भनेदेखि चाहिँ होइन, त्यसपछि चाहिँ लोन लिनलाई चाहिँ 10 चोटि हेरिएला होइन, 1 महिनामा हुने लोन 1 वर्ष लाग्ला त्यो लोन प्रोसेस हुनलाई, यो सबै चिज त आफ्नो ठाउँमा होला, तर यो होइन कि हामी कामै गर्दैनौँ। अनिल सर, हामी स्टेबल गभर्मेन्ट भएन त्यसकारण राइट डिरेक्सनमा गएनौँ भन्दै थियौँ विगतमा, हामीले पछिल्लो समय स्थिर प्रकृतिको सरकार पायौँ, उत्साहित पनि थियौँ, तर सरकारका गतिविधिहरूले चाहिँ हामीलाई धेरै उत्साहित नबनाइरहेको, बरु निरुत्साहनको बाटोतिर धकेलिरहेको हो कि जस्तो देखिएको हो। म एउटा कुरा यहाँलाई भन्छु है, यहाँको सोच मेरो सोच कोहीको सोच केही फरक होला। जब हामीले संविधान पायौँ, नयाँ संविधान नेपालको, त्यो संविधान समाजवादमुखी संविधान भनेर संविधानमै लेखियो। त्यसपछि नेपाली जनताले भोट गर्यो, कसैको कोखबाट जन्मेर या बन्दुकको पावरमा होइन, हाम्रो ब्यालेटको पावरमा 2/3 मेजोरिटीले नेपाल कम्युनिस्ट पार्टीको गभर्मेन्ट इस्टाब्लिस गरेको छ। यो हामी सबैजना क्लियर हौँ है, उहाँहरू कहिले पनि भन्नु भएन कि हामी क्यापिटलिस्ट हौँ, हामी चाहिँ यो हौँ यो। नेपाल कम्युनिस्ट पार्टीको गभर्मेन्ट छ भने अलिकति सोसलिस्ट संविधान कम्युनिस्ट पार्टीको गभर्मेन्टमा अलिकति हामी समाजमुखी अलिकति फरक त भइ नै हाल्छौँ नि। पञ्चायत पनि जे भन्नुहोस् क्यापिटलिस्ट नै हो, मल्टी पार्टी पनि फ्री मार्केट क्यापिटलिस्ट हो भनेदेखि अहिले त हाम्रो त नेपाल कम्युनिस्ट पार्टीको 2/3 मेजोरिटी गभर्मेन्ट छ, नेपाली जनताले चाहेकै यही कुरा हो। त्यही भएर अलिकति परिवर्तन त हुन्छ नै, यो हामीले मान्नुपर्छ कि यो नमानेर हुँदैन। यो म सुनिरहन्छु यस्तो भयो, यो म उत्साहितै छु, किनभनेदेखि हाम्रो देशले जुन किसिमको आर्थिक संरचना चाहिएको छ जनताले होइन, अनिल शाहले होइन, एउटा सानो वर्गले होइन, त्यसको त्यो त अगाडि बढ्नै पर्यो नि। त्यो हाम्रो होइन अलिकति एकदम कम्प्लिटली क्यापिटलिस्ट भन्ने, यो फ्री मार्केट सबै हुनुपर्छ भन्नेलाई अलिकति गाह्रो लाग्ला, खानु गाह्रो लाग्ला, मिल्नु गाह्रो लाग्ला, पचाउनु गाह्रो होला, तर दिस इज वाट नेपालीज पिपल वान्ट, यु मस्ट एक्सेप्ट इट। अनि मलाई लाग्छ होइन डाक्टर युवराज खतिवडा आजको होइन राजनीतिक दलहरूमा हेर्नुहुन्छ भनेदेखि उत्कृष्ट अर्थमन्त्री हुनु सबै केपेबिलिटिज भएको मान्छे हो, उहाँको होइन करियर नै राष्ट्र ब्याङ्कमा हो। डेलिभरी आइरहेको छ भनेर मान्नुहुन्छ? अब डेलिभरी चाहिँ कुरा, यो देशको डेलिभरी, ब्याङ्ककै डेलिभरी एउटा नयाँ सिइओ आउने बित्तिकै 3 महिनामा खै के गर्नुभयो भन्ने जस्तो कुरा हो कि, एउटा संस्थामा त सकिँदैन भने देशमा समय लाग्छ। त्यसमा पनि नयाँ संविधान आएको छ, त्यो नयाँ संरचना, नयाँ होइन 7वटा प्रान्त आएको छ, डेलिभरी जुन रफ्तारमा आउनु सक्थ्यो हो त्यो रफ्तारमा आएन होला। तर हामी पछाडि पनि गएको छैन जस्तो लाग्छ मलाई चाहिँ, पछाडि पनि गएको छैनौँ। र अहिले अब यो कोरोना भाइरस आइदियो, कोभिड आइदियो, यो सबै चिज आइदियो, त्यो कारणले गर्दाखेरि जुन स्थिरता छ नि अहिले सरकारमा, हामी धेरै चाँडो बिर्सिन्छौँ।
18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो जिन्दगी के थियो हामीले बिर्सिसकेका छौँ। किनभने 24 घन्टा आउँछ, आजकल आधा घन्टा बत्ती गयो भनेदेखि मेरै परिवार कराउँछन् के भएको यो आधा घन्टा भइसक्यो बत्ती आएन भनेर। त्यो 18 घन्टा पनि हामीले होइन पचाइ नै रहेको थियौँ। अब अहिले स्थिर सरकार आएपछि अस्थिर सरकार हुँदाखेरि के हुन्थ्यो भने हामीले बिर्सिसकेका थियौँ। 4-4 महिना 5-5 महिनामा चाहिँ होइन पुरै सरकार परिवर्तन हुँदाखेरि के हुन्थ्यो भनेर हामीले बिर्सेर चाहिँ स्थिर सरकार आयो, खोइ त प्रगति भएन, अगाडि बढिरहेछौँ। रफ्तार हो अलिकति ढिलो अलिकति चाँडो हुनसक्छ होला, तर म यो चाहिँ भन्न चाहदिनँ कि यो स्थिर सरकार आएर चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ ठप्पै भयो भनेर। अस्थिर सरकार भएको भएदेखि के हुन्थ्यो होला होइन। अब अहिलेको स्थितिमा जुन कोरोना भाइरस कोभिडको स्थिति छ त्यो स्थितिमा चाहिँ अर्थतन्त्र बुम हुनुपर्छ यो त्यो भनेर त्यो होइन। अहिलेको भनेको चाहिँ मैले मौद्रिक नीतिमा पनि मैले के चाहन्छु भने स्टेबिलिटी स्टेबिलिटी स्टेबिलिटी। हामी त्यतातिर फेरि आउँछौँ। कोरोना सङ्क्रमण आइसके पछाडि सरकारले विभिन्न लेयरमा राहत प्याकेज घोषणा गर्यो। झट्ट हामीले बाहिरबाट हेर्दा चाहिँ अधिकांश राहत प्याकेजहरू चाहिँ बैङ्कतिर थोपरियो कि जस्तो देखिन्थ्यो। अब त तपाईँहरूले पनि राहत पाउने बेला भयो होला मौद्रिक नीति मार्फत, के अप्सन अपेक्षा? अब जुन बजेट आयो होइन, अब अहिलेको बजेट कोरोना भाइरसलाई नै केन्द्र हेरेर नै ल्याउनु भएको छ बजेटलाई। मौद्रिक नीति जुन आउँछ त्यो भनेको चाहिँ मोनेटरी पोलिसी हो, त्यसले चाहिँ हामी वित्तीय क्षेत्रलाई चाहिँ धेरै प्रभाव पार्ने हो। र बजेटलाई कार्यान्वयन गर्ने मौद्रिक नीतिले हो, मौद्रिक नीतिलाई कार्यान्वयन गर्ने वित्तीय संस्थाहरूले हो। त्यो कारणले गर्दाखेरि नेपाल ब्याङ्कर सङ्घबाट धेरै सुझावहरू दिइसकेको छौँ। एउटा किताबै छ सुझावको, त्यो किताबको एउटा समरी पनि हामीले दिएको छौँ। मलाई लाग्छ हामीले चाहिँ राहतभन्दा पनि अघि मैले भनेको जस्तै हामीले खोजेको स्थिरता हो, स्टेबिलिटी हो। किनभने अहिले भनेको जुन मूल मन्त्र गभर्नर सरले हामीलाई दिनुभएको छ, आफू पनि बच्नुहोस्, आफ्नो ग्राहकलाई पनि बचाउनुहोस्, समय त्यही हो। त्यो समयबाट अगाडि गइसकेको छैनौँ हामी। कोभिड सिद्धियो, अब चाहिँ अर्को होइन, फेज 1 मै छौँ। बच्ने स्टेबिलिटी स्थिरता चाहिन्छ अहिले चाहिँ। यो स्थिरताबाट हामी बच्नु सक्यौँ भनेदेखि जब बच्छौँ त्यो बेलादेखि चाहिँ अनि अब के गर्ने भन्ने मिडियम टर्ममा हामी प्लान गर्नुपर्छ। सर्ट टर्म हेज टु बी सर्भाइभल एन्ड स्टेबिलिटी, मिडियम टर्म हेज टु बी रिभाइभल एन्ड लङ टर्म इज ग्रोथ अगेन। ग्रोथ हुन्छ नेपालमा होइन, यो अब हामी खत्मै भयो भने त्यतातिर नजाउँ, ग्रोथ हुन्छ। अहिले हामी सर्भाइभ कसरी गर्ने, जुन चाहिँ हामीले होइन राष्ट्र ब्याङ्कलाई पनि भनेको छौँ, जुन एनपिएलाई म्यानेज गर्नलाई अलिकति हामीलाई समय चाहिन्छ होला, किनभने हामीलाई होइन हाम्रो ग्राहकलाई नै गाह्रो भइरहेको छ। अहिले विलिङनेस छ, एबिलिटी छैन पेमेन्ट गर्नलाई होइन, जसको एबिलिटी छ उहाँहरूले त्यति नै राख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले खोजेको मोनेटरी पोलिसीमा चाहिँ एउटा चाहिँ हामी कसरी बच्ने भनेर मापदण्डहरू आओस् त्यसमा, त्यस सँगसँगै हाम्रो ग्राहकलाई कसरी बचाउने भनेर पनि मापदण्ड आओस् होइन। त्यही भएर अहिले चाहिँ हामी नाफामुखी भएर चाहिँ हाम्रो स्प्रेड बढाइदिनुहोस्, हाम्रो यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् होइन, तर स्प्रेडको क्याप चाहिँ हटाइदिनुहोस्, फ्री छोडिदिनुहोस् भनेर माग्नुभएको छ होइन। स्प्रेडको क्याप फ्री छोड्न चाहिँ अहिले एनपिए जब बढ्छ त्यो बेलामा त्यो एनपिएलाई पनि म्यानेज गर्नलाई स्प्रेड यतातिर म्यानेज गर्नुपर्छ। जुन हामीले अहिले रेड एम्बर र ग्रिन भनेर लोन पोर्टफोलियो हेरेको छौँ, जसको रिस्क कम छ उसलाई कम इन्ट्रेस्टमा, जसको रिस्क बढी छ उसलाई बढी इन्ट्रेस्टमा ऊ गर्न सक्ने हो कि भनेर जुन यहाँले प्रश्नमा गर्नुभयो। हामी यो चाहँदैनौँ कि यो पुरा कोभिडले लिएर आएको आर्थिक नकारात्मक प्रभावलाई चाहिँ वित्तीय क्षेत्रले मात्रै बोकेर अगाडि बढाउँ भनेदेखि त्यो चाहिँ हुँदैन मेरो विचारमा। मैले त कतिचोटि भनिसकेँ, अब समय आएको छ जसरी ईश्वर पोखरेल सरको अन्तर्गतमा एउटा हाई लेभल कमिटी छ स्वास्थ्य र सुरक्षा हेर्नलाई, त्यस्तै अब माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा एउटा अर्थतन्त्र हेर्नलाई हाई लेभल कमिटी बनाउनु पर्यो। त्यहाँ चाहिँ हाम्रो होइन पोलिटिकल ब्युरोक्रेसी होस्, प्लानिङ कमिसन होस्, एफएनसिसिआई, सिएनआई, ह्यान ट्यान, एनबिए सबैजना होस् र हामीले गृह कार्य राम्रोसँग गरौँ, एउटा गुरु योजना बनाउनलाई कि हाम्रो अर्थतन्त्रमा रेड एम्बर र ग्रिन कुन सेक्टरहरू छ र जुन सेक्टरलाई के राहत चाहिएको छ त, जसलाई जे राहत चाहिएको छ त्यो भनौँ। जस्तै हिजो मात्रै ठमेलमा 6वटा दोकानदारले दोकान बन्द गरेर उहाँहरूले अब बिजनेस गर्न सकिँदैन भने उहाँहरूले लोन लिएको थियो भने उहाँहरूको लोनमा त 2% त राहत पाउनु भएको थियो। उहाँहरूको इन्ट्रेस्ट पनि हामीले मागेको थिएनौँ, प्रिन्सिपललाई पनि हामीले पुसब्याक गरेको थियौँ होला, त्यो राहतले त उहाँ बस्नु भएन नि। उहाँहरूलाई चाहिँ भाडाको राहत भए उहाँहरू बस्नुहुन्थ्यो होइन। कोहीलाई चाहिँ होइन 20-25 जना मैले कामदार राखेको छु, उहाँहरूको तलब तिर्दिँदैदेखि चाहिँ मेरो राहत हुन्थ्यो भन्ने छ। अब ब्याङ्कको ब्याजले राहत गर्ने पनि छन्, हामीले पनि गर्नुपर्छ डेफिनेटली, तर हामीले मात्रै गरेर बचेन भनेदेखि त राहत पनि गयो, साउ पनि गयो, ब्याज पनि गयो नि त। त्यही भएर चाहिँ डक्टरहरूले कोभिडलाई जसरी औषधि फरक दिन्छन्, बिमारी के छ तपाईँको होइन, डायरिया छ भनेदेखि तपाईँलाई नुन चिनी पानी दिन्छ होला, ज्वरो आएछ भने सिटामोल दिन्छ होला, त्यस्तै गरेर हाम्रो पनि अब राहत निकाल्न यो हाई लेभल कमिटी चाहिन्छ। र यो बनिसक्नु पर्थ्यो होला त्यो कमिटी त। अब त्यही हो, रुख रोप्नु 20 वर्ष अगाडि रोकेको भएदेखि आज म आँप खान पाउँथेँ।
मैले रोपिनँ भनेपछि आज रोप्यो भने मेरो छोरीले त आँप खान पाउँछ भने जस्तै जे हिजो भएन त्यो छोडिदिउँ होइन 80-90 दिनमा गरेको भएदेखि हुन्थ्यो होला तर अब गरौँ न त आज गरेर पनि धेरै ढिलो भइसकेको छैन। तपाईँले भन्नुभयो धेरै चिज चाहिँ बैंक तथा वित्तीय संस्थातर्फ थोपरियो भने त्यो पनि ठिक हुन्न भनेर। तपाईँ बैंक तथा वित्तीय संस्था अर्थतन्त्रको मेरुदण्ड, जिडिपी ग्रोथ पनि तपाईँहरू कहाँ जोडिन्छ, ऋण दिने कुरो, ऋण लिने कुरो, एन्टरप्रेनरसिप बढाउने कुरो सबै तपाईँ कहाँ जोडिन्छ। तपाईँहरू मल्टिपल इन्ट्रेस्टको बकेटभित्र हुनुहुन्छ। कर्मचारीको इन्ट्रेस्ट पुरा गर्नुपर्नेछ यसपालि नै, तपाईँका लगानीकर्ताहरूको इन्ट्रेस्ट पनि होला। सरकारले राजस्व चाहियो भने खुसुक्क फोन गरेर ल पैसा हालिदिनुहोस् है भनेर पनि तपाईँहरूलाई नै भन्ने रहेछ, तपाईँहरूलाई नै भन्ने रहेछ। यी सबै इन्ट्रेस्टहरूलाई कसरी सर्भ गर्ने यो अवस्थामा? ल यो एकदम गहिरो प्रश्न हो। यो सबै इन्ट्रेस्टहरूलाई हामी सर्भ गर्न सक्छौँ, हामीलाई विश्वास छ, तर हामी स्वस्थ हुनुपर्छ। हामी अस्वस्थ भयो भनेदेखि कसैको इन्ट्रेस्ट पनि हामी सर्भ गर्न सक्दैनौँ। यो चाहिँ सबैजनाले बुझ्नुपर्ने कुरा हो। जुन बेला वित्तीय संस्था र वित्तीय क्षेत्र अस्वस्थ हुन्छ त्यो बेला कुनै पनि इन्ट्रेस्ट सर्भ हुँदैन। न त डिपोजिटरको इन्ट्रेस्ट सर्भ हुन्छ, न त लोनको इन्ट्रेस्ट सर्भ हुन्छ, न त नेपाल सरकारको इन्ट्रेस्ट सर्भ हुन्छ, न मेरो कर्मचारीको इन्ट्रेस्ट सर्भ हुन्छ, न मेरो सेयर होल्डर प्रमोटरको इन्ट्रेस्ट सर्भ हुन्छ। तर अझ पनि हामीमा क्षमता छ, हामीलाई स्वस्थ रहिरहनु दिनुभयो भनेदेखि चाहिँ हामी यो सबै इन्ट्रेस्टहरूलाई सर्भ गर्ने हामीमा क्षमता छ भन्ने छ। तर यो सबै इन्ट्रेस्टहरू सर्भ गर्दाखेरि जुन कम्प्लेक्सिटी यहाँले भन्नुभयो वित्तीय संस्थाको, त्यो कम्प्लेक्सिटी हामीले मात्र होइन सबैले बुझ्नुपर्छ। अब चाहिँ यो सबैले बुझिसकेपछि जुन मैले हाई लेभल कमिटी भने नि, त्यो हाई लेभल कमिटीले पनि सबैले राहत दिँदै राहत दिने जुन स्रोत छ, जुन भनेको वित्तीय संस्था हो एउटा, त्यो नै खत्तम नहोला भन्ने डर त्यतातिर पनि ध्यान चाहिँ जानु पऱ्यो। जस्तै हामीलाई 2% ब्याज घटाइदिनु भन्यो, हामीले घटाइदिनु। ब्याज नलिनुहोस्, अहिले असार मसान्तसम्म ब्याजको कुरा नगर्नुहोस्, साउँ तिर्नुपर्छ भने त्यो साउँलाई पनि पोस्टपोन गर्नुहोस् भने हामीले गऱ्यौँ। सुप्रिम कोर्टले ट्याक्स नतिर्नु जबसम्म राहत यो लकडाउन सिद्धिँदैन ट्याक्स नतिर्नु भन्दाखेरि नेपाल सरकारलाई कति गाह्रो भयो होइन, कति गाह्रो भयो। नेपाल सरकारको आम्दानी स्रोत भनेको ट्याक्स हो, हाम्रो आम्दानी स्रोत भनेको ब्याज हो। हामीलाई ब्याज नलिनु भनेर अब 90 दिन यो भइसकेको छ होइन, वर्षमा 4वटा क्वार्टर छ, एक क्वार्टरभरि ब्याजै नलिनु भन्दाखेरि हामीले त धानेर अगाडि बढिरहेको छौँ नि अझ पनि। यो कुरा बुझ्नु पऱ्यो कि जब आफूलाई गाह्रो पर्छ मात्रै गाह्रो होइन, अरूलाई गाह्रो पर्दाखेरि पनि हामीले पनि किन दिउँ? नेपाल सरकारले नभनेको पनि हामी ब्याज र हामी ब्ल्याकलिस्ट गरिदिन्छौँ, हामी अप्सन नोटिस भनेर भन्दैन थियो हामी, किनभने हामी स्वस्थ हुनुलाई हाम्रो ग्राहक स्वस्थ हुनुपर्छ। जुन गभर्नर सरले भन्नुभयो त्यो हुनैपर्छ। ग्राहक अस्वस्थ भयो भने हामी स्वस्थ हुनै सक्दैनौँ। र उहाँहरूलाई चाहिँ होइन, जस्तै एउटा इक्जाम्पल, एकदम फुटबल टिममा जहिले पनि गेम भयो कि गोल हान्ने मान्छे एकजना स्ट्राइकर छ अरे, उसको खुट्टा स्प्रेन भयो अरे। अब कोचले के गर्ने त? जहाँ गएर खेलेर गोल हान भनेर भन्यो भने त्यसले गोल हान्नु सक्छ, झन् खुट्टा भाँचिन्छ मात्रै, कहिले पनि खेल्न सक्दैन। अहिले तिमी रेस्ट गर होइन, खुट्टा ठिक भएपछि फेरि जाऊ ल, अहिले चाहिँ अरूलाई अब तिमीलाई चाहिँ अगाडि बढाऊ भनेर भन्यो भनेदेखि अगाडि बढ्न सकिन्छ। त्यस्तै कुरा हो। अहिले चाहिँ राहत भन्ने चाहिन्छ, सबैलाई चाहिन्छ। जस्तै त्यो बिचारा 100 जनाले बन्द गर्यो, उहाँले अलिकति भाडामा राहत पाएको भएदेखि केही न केही। आजको दिनमा हामीले राहतको जुन मोडालिटी सरकारले अघि सार्यो, राष्ट्र ब्याङ्कले बिचमा त्यसलाई जसरी सपोर्ट गर्यो, त्यो चाहिँ जहाँ दिनुपर्ने हो त्यहाँ धेरै गएन, अलि अननेसेसरी ठाउँतिर केन्द्रित भयो कि भनेर पनि सोच्ने ठाउँ पुग्यौँ होला। हो, अब त्यही भने नि मैले, यो चाहिँ अनिल शाहले होइन, हाम्रो अर्थमन्त्रीज्यू नेपाल सरकारले विश्लेषण गरेर एउटा निर्णय गर्ने कुरा हो होइन, कि राहत ठिक ठाउँमा गयो कि गएन। म चाहिँ यति भन्न चाहन्छु, अहिले हामीलाई इक्वालिटी होइन इक्विटी चाहिएको छ। इक्वालिटी भनेको चाहिँ हामीलाई राहत दिने यति पैसा छ, नेपालको जनसङ्ख्या यति छ, यसलाई डिभाइड गरिदियो ल, हरेक नेपाली जनताले 3,500 रुपियाँ पाउने रहेछ भनेर बाँडिदियो। मैले पनि 3,500 रुपियाँ पाउँछु, तपाईँहरूले पनि पाउनुहुन्छ। हामीलाई चाहिएको छैन होला त्यो 3,500, तर हामीले पाउँछौँ। तर कोही कसैको चाहिँ होइन, लकडाउनदेखि 1 पैसा आम्दानी भएको छैन, उसलाई 20,000 रुपियाँ चाहिएको हुन्छ होला उसको परिवार चलाउनु, उसले पनि 3,000 रुपियाँ पाउँछ। त्यो इक्वालिटी हो, त्यो चाहिँदैन अहिले। इक्विटी भनेको चाहिँ जसलाई चाहिँदैन उसले पाउँदैन, जसलाई चाहिन्छ जे चाहिन्छ त्यति मात्रामा उसले पाउँछ। अनि त्यो ब्याङ्कबाट होस् या नेपाल सरकारबाट होस्, त्यो राहत कसरी दिने भन्दाखेरि चाहिँ नेपाल सरकारले मात्रै पनि डिसिजन गरेर दिन सकिन्छ। तर मेरो एउटा आग्रह के छ भनेदेखि सबैजना बसेर कुरा गरौँ। डिसिजन बनाउनु त नेपाल सरकारले नै हो, तर हाम्रो कुरा सुनिदिएर पनि, एफएनसिसिआई, सिएनआई, प्राइभेट सेक्टरको कुरा सुनिदिएर पनि त्यसमा खराबी केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। वो सबैको भेस्टेड इन्ट्रेस्ट हुन्छ होला, सुनिदिनुहोस् भेस्टेड इन्ट्रेस्ट। ल कसरी गर्ने त? सबैजनाले चाहिँ होइन साउँ र ब्याज नतिर्ने भन्नुहुन्छ, सबैजनाले चाहिँ होइन यो ट्याक्स नतिर्ने हुन्छ भनेदेखि तपाईँहरूले उत्पादन गरेको
वस्तुहरूको चाहिँ मूल्यमा के हुने हो, यो सबै एकचोटि पछाडि एउटा गुरु योजना भन्छौँ नि हामीले, एउटा मास्टर प्लान चाहिँ हामीले बनाउनुपर्छ। किनभने यो भूकम्प जस्तो होइन, यो तराई आन्दोलन जस्तो होइन, यो चाहिँ हाम्रो पुरा आन्दोलन जस्तो पनि होइन, यो धेरै त्योभन्दा धेरै गहिरो लेभलमा यो बिचमा अर्को एउटा सन्दर्भ पनि उठ्यो। हामी जुन ढङ्गले बैङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन गरिरहेका छौँ र गर्ने सोच बनाइरहेका छौँ, त्यसले कतै हाम्रो ब्यालेन्स सिट सुन्निने, अनरियलिस्टिक हुने, भेलभेट ह्याङओभर जस्तो परबाट हेर्दा चट्ट देखिने, भित्र जाँदा समस्याले झेलिएको हुने त होइन भन्ने त्रास पनि छ। होइन, त्यो त्रास पनि छ। त्यो त्रासलाई होइन, त्यो एउटा सोचलाई सत्यतामा परिवर्तन नहुनु दिनलाई मैले भने नि, यो ब्याङ्कहरूले मात्रै गरेर भएन। अब एकतिर हामीले चाहिँ इन्ट्रेस्ट पनि लिन नपाउने, साउ पनि गर्ने, ब्याज पनि घटाउने, एनपिए पनि बुक नगर्ने, यहाँले भनेको जस्तै त्यो सिचुएसन आउँछ होइन। त्यो नल्याउनुलाई के गर्ने त भन्दाखेरि या त कोहीले ब्याज तिर्दिनु पऱ्यो, या त लोनको अमाउन्ट तिर्दिनु पऱ्यो, या त हामीले एनपिएमा बुक गर्नु पऱ्यो होइन। यो एउटा चाहिँ नाबिल ब्याङ्कको सिओले हेर्ने भनेको नाबिल ब्याङ्कको हित हेर्छ, हामीले ब्याङ्कका सङ्घबाट हेर्ने भनेको 27वटा क वर्ग ब्याङ्कको हित हेर्छ होइन। हामीले त्यो हेर्नु पनि पर्छ, नुनको सोझो गर्नुपर्छ र म त्यो गर्छु, मलाई लज छैन त्यो गर्नमा, तर त्यो मात्रै गरेर अहिले चाहिँ पुग्दैन है। त्यही भएर म भनिराखेको छु, सबैजना बसौँ, हाम्रो कस्टमर पनि बसौँ, हाम्रो निकाय पनि बसौँ, नेपाल सरकार पनि बसौँ र एउटा योजना निकालौँ। अहिले प्रफिट भनेर कोहीले विचारै गरेको छैन, त्यो सर्भाइभलको कुरा आइरहेको छ कि ब्याङ्क पनि सर्भाइभ होस्, हाम्रो ग्राहक पनि सर्भाइभ होस्, नेपाल सरकारको पनि होइन उन्नति होस्, जुन क्यापिटल एक्सपेन्डिचर उहाँहरूको प्लानमा छ त्यो पनि गर्ने एउटा क्षमता होस्। त्यो गर्नलाई चाहिँ नेपाल सरकारले एक्लै या ब्याङ्कले एक्लै या प्राइभेट सेक्टरले एक्लै बसेर हामी चाहिँ के हुन्छ भनेदेखि घोडाहरू फरक फरक डिरेक्सनमा तानिरहेको हुन्छ। बस्यो भनेदेखि त हामी सबैजना एकदम होइन प्रोफेसनल छौँ, हामी हाम्रो आफ्नो आफ्नो क्षेत्रमा विज्ञ हौँला, हामीले आफ्नो विश्लेषण दिउँला, अनि एउटा गुरु योजना निस्किन्छ नि। र त्यो निस्किसकेपछि त्यो हित कसको हितमा निस्किन्छ भने नेपालको अर्थतन्त्रको हितमा निस्किन्छ, कुनै क्षेत्रको कुनै संस्थाको हितमा निस्किँदैन। त्यो ट्रान्सपेरेन्टली गर्ने हो भनेदेखि चाहिँ त्यसरी अगाडि बढेदेखि हुन्छ जस्तो लाग्छ मलाई। हरेक घटनाक्रमहरूले केही पाठ सिकाउँछन्, नयाँ ढङ्गले अघि बढ भनेर प्रेरित गर्छन्। यो चाहिँ होइन, यो कालो कोभिडको बादलको सिल्भर लाइनिङ होइन, गोल्ड लाइनिङ होइन, म भन्छु डायमन्ड लाइनिङ वित्तीय क्षेत्रलाई के हो भने डिजिटल ब्याङ्किङ हो। अहिले एक्सपोनेन्सियल इन्क्रिज भइरहेको छ डिजिटलमा, मोबाइल होस्, इन्टरनेट ब्याङ्किङ होस्, कार्डबाट होस्, हाम्रो एटिएमबाट होस्, मान्छे ब्रान्चमा नआइकन कसरी हुन्छ भनेर त्यसलाई अब कसरी प्रोत्साहन गर्ने, यो त अहिले लकडाउनले गर्दाखेरि भइरहेछ। तर हामीले यसरी सेवाहरू ल्याउनु पऱ्यो, जस्तै नाबिलले एट नाबिल भनेर ल्याएर आयो, जुन कोअपरेट कस्टमरहरू छन्, जुन कम्पनीहरू छन्, उहाँहरूले चाहिँ अब उहाँहरूको 2टा सिग्नेचर 3टा सिग्नेचर चाहिन्छ, त्यो सबै इनेबल गरेर घरमै बसिकन उहाँहरूले चाहिँ आफ्नो स्यालेरी पेमेन्ट, अरू भेन्डरलाई पेमेन्ट, भेन्डरको पेमेन्ट रिसिभ गर्ने, यो सबै काम गर्नु सक्ने चाहिँ हामीले एउटा लन्च गर्यौँ भने। अर्कोतिर चाहिँ जेन एन भन्ने जुन चाहिँ हामीले हेऱ्यौँ, युवाहरू चाहिँ ब्याङ्क नआउने होइन, यो गर्ने भन्ने, खाता पनि कम्प्युटरमै खोल्नु सक्ने, त्यसपछि सबै कारोबार मोबाइलबाटै हुनसक्ने भने जेन एन अकाउन्ट हामीले लन्च गरिदियौँ। यो हुँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने अब वित्तीय संस्थाहरूले पनि डिजिटलमा चाहिँ प्रोत्साहन गर्नु पऱ्यो। रिसोर्सेस लिमिटेड हुन्छ, त्यो रिसोर्सको फोकस डिजिटलमै हुनुपर्छ। डिजिटल सेवाहरू कस्तो ल्याउनु पऱ्यो जुन चाहिँ जनतालाई चाहिएको छ होइन। फ्रेङ्कफर्टमा चल्यो, टोकियोमा चल्यो, न्युयोर्कमा चल्यो भने यहाँ चल्दैन। नेपालीले चाहिने डिजिटल सेवा, जस्तै क्युआर, मैले जहिले पनि भन्छु क्युआर। यसमा फेरि अहिले नेपाल सरकारको पनि हेल्प चाहिन्छ। जस्तै कोहीले तरकारी बेचिरहेको छ साइकलमा, उसको घाँटीमा एउटा यस्तै आइडी कार्ड होस्, त्यसमा उसको तस्बिर होस् र क्युआर कोड होस्। तपाईँ काम सिद्धाएर घर जाने बेलामा टक्क तरकारी किन्नु पऱ्यो, राम्रो रहेछ यो साग, यो लिउँ भनेर कति भयो भन्दाखेरि 280 रुपियाँ भनेपछि पैसा निकाल्ने होइन, फोनबाट ट्याक्क उसको क्युआर कोड ज्याप गर्ने, तपाईँको खाता डेबिट 280, उसको खाता 280ले क्रेडिट। अनि उसको दिनभरिको काम भइसकेपछि उसले साइकल घर लिएर जाँदाखेरि ऊ किराना पसल पस्छ, उसले चाहिने दाल चामल तेल किन्छ, उसले पनि क्यास निकाल्दैन, उसले पनि फोन निकाल्छ, किराना पसलको पनि के ट्याक्क गरेर उसको अकाउन्ट डेबिट, किराना पसलको अकाउन्ट क्रेडिट। हामीलाई चाहिने भनेको डिजिटल यो हो होइन। यो अरू लेभलको पनि डिजिटल चाहिन्छ, सहरमा चाहिने, तर गाउँमा होस् न होइन। गाउँमा कोही केही किन्न जाँदाखेरि केही हुँदाखेरि ट्याक्क क्युआरबाट होस्। म त भन्छु हाट बजारमा जाउँ, ओके, हाट बजारमा कोहीले भैँसी बेचिरहेछ, त्यो भैँसी किन्ने बेच्ने मान्छेले पैसो गर्ने होइन, अब सबैको घाँटीमा क्युआर कोड होस्। किनभने भैँसी किन्ने मान्छेले अर्कोतिर के गरिरहेछ, उसले उसको तरकारी बेचिरहेछ, उसको पनि क्युआर कोड छ। इन्भेस्टमेन्टको डायस्पोरा पनि केही बदलिन सक्छ, बदल्नुपर्छ भन्ने लर्निङ प्राप्त होला होइन। यो हामी धेरै यो निजक रियाक्सन नगरौँ, किनभने हाम्रो देशको मूल स्रोत भनेको एउटा रेमिटेन्स थियो
होइन। अब रेमिटेन्स सिद्धिएर उहाँहरू फर्किनु भयो भनेदेखि त्यो अर्को डायमन्ड डिभिडेन्ड भनेको त्यो डेमोग्राफिक डिभिडेन्ड हो हाम्रो। उहाँहरूले यहाँ काम पाउनुभयो भने अनि नेपालको विकास उन्नति हुन्छ। दोस्रो भनेको टुरिज्म हो। 18 महिना 2 वर्षसम्म विदेशी टुरिस्ट आउँदैन, त्यसपछि नेपाल आउँछ। त्यसलाई फालिदिने होइन अहिले चाहिँ यो खत्तम भयो टुरिज्मले गर्दा खत्तम, होइन, टुरिज्म हो। थर्ड भनेको हाम्रो हाइड्रो हो। हाइड्रो पोटेन्सियल अहिले होइन जुन डेभलप भइरहेको छ, जुन पावर आइरहेको छ, अब त्यो भइसकेपछि एउटा पावर एक्सपोर्ट भयो। तर सेकेन्ड चाहिँ त्यो पावरलाई यहीँ कसरी हामीले कन्ज्युम गर्ने त? पावर इन्टेन्सिभ इन्डस्ट्रीहरू चाइना इन्डियाबाट यहाँ स्थापना गरौँ न, होइन। यो पावरलाई प्रोत्साहन गर्नलाई अहिले चाहिँ ग्यासबाट होइन, गोबरबाट या काठबाट दाउराबाट घरमा खाना पाकिरहेछ भने अब इन्डक्सन चुलोबाट होस् न त, होइन। मोटरहरू डिजल पेट्रोलबाट चलिरहेछ भने अब इलेक्ट्रिकबाट, किनभने त्यो त हाम्रै स्रोत हो नि। आज हाम्रो इम्पोर्ट सबभन्दा बढी केमा छ भन्दाखेरि फ्युलमा छ, डिजल पेट्रोल केरोसिन ग्यासमा छ। त्यो कम गर्नु सक्यो भने हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई त त्यसै प्रोत्साहन हुन्छ नि। त्यही भएर चाहिँ इलेक्ट्रिक भेहिकल्स, इन्डक्सन कुकिङ जसरी हुन्छ बिजुलीको कन्जम्सनलाई बढाउनु पऱ्यो, डिमान्ड स्टिमुलेसन गरिदिनु पऱ्यो, होइन। त्यो डिमान्ड स्टिमुलेसन भएपछि अरू केही नभए भने पनि हाम्रो बिओपी कसरी पोजिटिभली इम्प्याक्टेड हुन्छ, डिजल पेट्रोल केरोसिन ग्यास कम हुन्छ। त्यो हुने बित्तिकै इन्भाइरोमेन्टलाई पनि फ्रेन्डली। अहिले होइन त्यो रुख काटिराखेको मान्छेहरू चाहिँ रुख काट्नु पर्दैन। यो सबै चिज गरेर जुन गुरु योजनाको, फेरि म जहिले पनि त्यसमै आउँछु, त्यसमा आयौँ भनेदेखि चाहिँ त्यो गुरु योजनामा आयौँ भनेदेखि चाहिँ मलाई लाग्छ यो भ्यागुते छलाङ होइन, यो जेट प्लेनको उडान हुन्छ नेपालको अर्थतन्त्रको। किनभने हाम्रो बेस धेरै कम छ, अहिले गर्नुपर्ने काम धेरै छ। एउटै म भनौँ न, नेपाली खाडी क्षेत्रमा अधिकांश केमा काम गरिरहेछ भने यसो अध्ययन गर्नुभयो भने कन्स्ट्रक्सनमा काम गरिराख्नु भएको छ। हाइवे बनाउने, होइन, होटल बनाउने, इमारत बनाउने, स्टेडियम बनाउने। हामीलाई चाहिएको के छ भने हामीलाई पनि 6 लेन हाइवे चाहिएको छ, रेलवे बनाउनु परेको छ, ट्रान्समिसन लाइन बनाउनु परेको छ, पूर्व पश्चिम होइन उत्तर दक्षिण पनि बनाउनु परेको छ। हामी किन ठुलो सोच गर्दैनौँ? त्यो कम्पनीहरूसँगै जोइन्ट भेन्चर गरेर या नेपाली कम्पनीहरूसँग पनि मिलेर चाहिँ यहाँ 15,000, 20,000, 50,000 कामदार हुने कन्स्ट्रक्सन कम्पनी किन छैन? ठुलो ठुलो हस्टेल भएको त्यहाँ जस्तै, होइन, जहाँ कि अनि त्यहाँ उहाँहरूले जस्तै यहाँ जस्तो होइन त्यो लेभलमा हाइवे बनोस्, रेलवे बनोस्, ट्रान्समिसन लाइन बनोस्, जुन चाहिँ अहिले कटारमा बनिरहेछ, साउदीमा बनिरहेछ, कुवेतमा बनिरहेछ। त्यो काम हामी गर्न सक्छौँ। किनभने त्यो काम गर्नलाई उनीहरूसँग पैसा छ, उनीहरूसँग होइन त्यो टेक्निकल नोहाउ होला, तर नेपाली किन चाहियो? मान्छे चाहियो नि त गर्नलाई। यहाँ उहाँहरूले त्यो एक्सकेभेटर चलाउनु भएको छ, त्यो हेभी इक्विपमेन्ट चलाउनु भएको, त्यो सबै ट्रेनिङ पाइसकेको छ, फ्री अफ कस्ट हामीलाई ट्रेन्ड म्यान पावर वापस आउँदैछ। त्यो संरचना हामीले बनाइदियौँ भनेदेखि यहाँ आशा मुस्कान आयो नि। डायमन्ड डिभिडेन्ड भनेको त्यो हो कि, तर हामीले गरेनौँ भनेदेखि आजसम्म हामीले नेपालले रेभोल्युसन देखेको छैन। जुन किसिमको रेभोल्युसन, पेटको आगोको रेभोल्युसन आउँछ। राष्ट्र ब्याङ्कले एन्टरप्रेनरसिप डेभलप गरौँ, साना साना प्रकृतिका स्वरोजगारहरू प्रशस्तै जन्माउँ भनेर विविध कार्यक्रम ल्यायो बिचमा, तर त्यसको कार्यान्वयन मोडालिटी त्यस्तो क्लियर नभएर ब्याङ्क तथा वित्तीय संस्था धेरै आकर्षित भएन, त्यसले आउटपुट दिएन। अहिले पनि 1 खर्बको पुनर्कर्जा कोषको कुरा गरिएको छ, 50 अर्बको एसएमइजलाई प्रमोट गर्ने अर्को कोष बनाउँछौँ भनिएको छ। तिनलाई विगतको जस्तै अवस्थामा जान नदिन प्रपर युटिलाइजेसनका लागि थप के गर्न सकिएला? प्राइभेट सेक्टरको इन्टरप्रेन्योरको सोचलाई त्यसमा संलग्न गर्नुपर्छ। रेगुलेटरले राहत दिँदैमा हुँदैन, किनभने हामीले लोन दिने भनेको त बिजनेस आइडिया राम्रो हुनु पऱ्यो नि। ल कोहीले भन्यो म चाहिँ तरकारी खेती गर्छु, हामीले सोध्ने कुरा राम्रो बीज कहाँबाट ल्याउनुहुन्छ, फर्टिलाइजर कहाँबाट ल्याउनुहुन्छ, अनि इरिगेसन छ, तपाईँले कतिवटा क्रप गर्नुहुन्छ, पानी पर्दाखेरि मात्रै हो कि 2-3वटा गर्नु सक्नुहुन्छ, अनि ल सबै राम्रो भएपछि त्यो बेच्नु कसरी हुन्छ, तपाईँले मार्केट एक्सेस कसरी हुन्छ? यो सबै चिज ब्याङ्कले गरिदिने होइन कि। ब्याङ्कले लोन दिँदैमा चाहिँ लोन दिएन त्यही भएर चाहिँ कृषिको होइन एन्टरप्रेन्योरको बढेन भन्ने होइन। त्यो एउटा पुरा इकोसिस्टम भन्छौँ हामी। त्यो इकोसिस्टम बनाउनलाई चाहिँ अगेन हाम्रो होइन राष्ट्र ब्याङ्क मात्रै होइन, सम्बन्धित मिनिस्ट्रिजहरू, चेम्बर अफ कमर्स, एफएनसिसिआई, सिएनआई सबैजना मिलेर चाहिँ बनाउनुपर्छ। तर हो यहाँले भन्नुभएको जस्तै एसएमईलाई प्रोत्साहन गर्नुपर्छ, इन्टरप्रेन्योरसिपलाई प्रोत्साहन गर्नुपर्छ। हामी युवाको देश हौँ। युवा इज द की रिसोर्स रिक्वायर्ड फर इन्टरप्रेन्योरसिप, देयर रिस्क टेकिङ एबिलिटी। उहाँहरूको सोच परिवर्तन गर्ने एउटा क्षमता हुन्छ, होइन, नयाँ नयाँ चिजहरू गर्ने क्षमता हुन्छ। द्याट इज वाइ आई थिङ्क द्याट वी निड टु मुभ फरवर्ड विथ द्याट। ल अन्तिममा सोध्नुपर्ने कुरो टुङ्गाइयो, तपाईँलाई केही चिज बाँकी छन् भन्ने फिल भएको छ भने प्लिज। म त के भन्छु सबैजनालाई भनेदेखि जसरी चाहिँ घरमा बस्या बसै गर्नु पऱ्यो, अब चाहिँ होइन 2-4 वर्षै ननिस्क्यौँ भन्ने सोच पनि गलत हो।
घरबाट निस्किनुपर्छ, काम गर्नुपर्छ, मास्क लाउनुपर्छ, सोसियल डिस्टेन्सिङ राख्नुपर्छ होइन, सुरक्षित बस्नुपर्छ। त्यो भनेको जस्तै अब हाम्रो अर्थतन्त्रमा हेर्दाखेरि पनि, वित्तीय क्षेत्रमा हेर्दाखेरि पनि अताली हार्नुपर्ने होइन, त्रास हुनुपर्ने समय आएको छैन। सँगै काम गर्नुपर्ने समय आएको छ, गृह कार्य गर्नुपर्ने समय आएको छ। पशुपतिनाथको आरतीले नै हाम्रो कल्याण गर्ला भनेर, उहाँको आरतीले त हामीले जहिले पनि कल्याण गरि नै रहेछ, तर त्यतिले मात्रै पुग्दैन कि भन्ने यो अनिल शाहको एउटा सोच छ। त्यो भएर चाहिँ हामी सबैजना जो चाहिँ होइन, ब्याङ्कको सिइओ मात्रै होइन, सिएनआई, एफएनसिसिआई, नेपाल सरकार, राष्ट्र ब्याङ्क सबैजना मिलेर चाहिँ समय आएको छ एउटा गुरु योजना बनाउँ। जसरी माननीय ईश्वर पोखरेलजीको समितिले गरेर आज हाम्रो यो पुरा साउथ एसियामै सबभन्दा कम होला हाम्रो होइन कोभिडको पोजिटिभ पनि होइन, मान्छेले भन्छ टेस्ट नगरेर पोजिटिभ नभएको, टेस्ट नगरेर बिरामी भएको व्यक्ति हस्पिटल भरिसक्नुपर्ने नि, हस्पिटल त भरिएको छैन नि। टेस्ट नगरेर मान्छे बिरामी हुँदैन भने टेस्ट नगरौँ भन्छु म। तर साँच्ची नै हाम्रो लकडाउन जुन उहाँहरूले प्रक्रिया गर्नुभएको छ 100% छैन, तर जे गरेको छ त्यसले अहिले कमसेकम हामीलाई सुरक्षित स्वस्थ राखेको छ। त्यस्तै गरेर अब अर्थतन्त्रलाई पनि सुरक्षित र स्वस्थ राख्नलाई एउटा हाई लेभल कमिटी बन्नु पर्यो होइन, माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा त्यो कमिटी बनोस्। त्यसमा सबैजनाले आफ्नो आफ्नो एउटा दृष्टिकोण दिउँ र त्यो दृष्टिकोणबाट एउटा गुरु योजना बनाउँ, सर्ट टर्म, मिडियम टर्म, लङ टर्म। त्यो बनायो भनेदेखि जुन लाखौँ युवाहरू पर्खिरहेको छौँ उनीहरूको सदुपयोग हुन्छ। त्यो डायमन्ड लाइनिङ अफ दिस कोभिडको त्यो हुन्छ र हामीले 5-10 वर्षपछि पछाडि हेर्दाखेरि हेर कोभिड आएर कस्तो भयो, नत्र त यस्तो हुँदै हुँदैन थियो नेपाल भनेर जुन भन्छौँ हामीले, जुन किसिमले चाहिँ मैले आज काठमाडौँ बासिन्दा भएको भएर चाहिँ दिनको एकचोटि यसो धरेर हेर्छु र भन्छु, म मेरो छोरी नातिनी पनातिनी सबैले भन्छन् कि मेरो युगले बनाएको हो नि यो धरहरा। अनि रानी पोखरीमा सरेर आउँछौँ, मैले देखेको रानी पोखरीभन्दा धेरै राम्रो रानी पोखरी बनिरहेको छ आज। त्यसमा पनि मलाई गर्व छ। त्यस्तै होस् न अब कोभिड पछि चाहिँ हाम्रो अर्थतन्त्र त कस्तो थियो है, कोभिड पछि हेर न पुरा रूपान्तरण भयो। आहा, आज नेपाल होइन साउथ एसियामै सबभन्दा विकसित देशमा गनिन्छ, कोभिडबाट सुरु भयो भने त्यो गर्ने मौका चाहिँ हामीले पाएको छौँ। त्यो मौकालाई नगुमाउँ भनेर म भन्छु। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।